दिनभर का समाचार 10 मिनट में नेपाल विशेष खबर विशेष। नमस्कार, नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेषमा स्वागत गर्छौं। सुरुमा शीर्ष खबरहरू। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङको कार्यकाल सकियो, नयाँ नियुक्तिबारे भने अझै अन्यल। काठमाडौँ उपत्यकामा 597 सहित आइतबार नेपालमा थप 1039 जनामा कोरोना भाइरस संक्रमण। कोरोना परीक्षण पीसीआर को शुल्क आधा भन्दा धेरै घटाइयो, अब 2000 मै परीक्षण हुने। सिन्धुपाल्चोक पहिरोमा परि 9 जनाको मृत्यु, अझै 22 जना बेपत्ता। शरीरमा भएको भिटामिन डी को आधारमा रोगको भविष्यवाणी गर्न सकिने एक अध्ययनद्वारा पुष्टि। अफगानिस्तानी सरकार र विद्रोही तालिबान समूहबीच कतारमा शान्ति वार्ता सुरु। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको सुखद सुरुवात, लिड्स युनाइटेडलाई 4-3 गोलले पराजित। अब पूरा खबर। बितेको 24 घण्टामा देशभर 1039 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आइतबारको नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सो जानकारी दिएका हुन्। यससँगै कुल संक्रमितको संख्या 54159 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 597 जना कोरोना संक्रमित थपिएका छन्, जसमा काठमाडौँमा 483, ललितपुरमा 33 र भक्तपुरमा 81 गरी जम्मा 597 संक्रमित थपिएका हुन्। आज देशभर सक्रिय संक्रमितको संख्या 15117 रहेको छ, जसमा संस्थागत आइसोलेसनमा 7730 र होम आइसोलेसनमा 7387 जना रहेका छन्। बितेको 24 घण्टामा पीसीआर 9185 जनाको भएको छ। यस्तै पछिल्लो 24 घण्टामा देशभर 1173 जना निको भएका छन्। यस्तै पछिल्लो 24 घण्टामा देशभर 1173 जना निको भएका छन् भने निको हुनेको कुल संख्या 38697 पुगेको छ। यसैबीच आज थप 9 जनाको मृत्यु भएसँगै कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 345 पुगेको छ। सरकारले पीसीआर परीक्षणको शुल्क घटाएको छ। कोरोना भाइरसको संक्रमण छ कि छैन भन्नका लागि गरिने पीसीआर परीक्षणको शुल्क 2000 रुपैयाँमा कायम गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पीसीआर परीक्षणका लागि चाहिने आवश्यक सामग्रीको मूल्य घटेकाले परीक्षणको शुल्क संशोधन गरेर 2000 रुपैयाँ कायम गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यसअघि पीसीआर परीक्षणको शुल्क 4500 रुपैयाँ तोकिएको थियो। सरकारी अस्पताल तथा पीसीआर परीक्षणका लागि अनुमति पाएका सबै निजी प्रयोगशालाले अब पीसीआर परीक्षणको शुल्क अधिकतम 2000 रुपैयाँ मात्र लिन पाउने प्रवक्ता गौतमले जानकारी दिएका छन्। नेपाली सेनामा पछिल्लो समय पेन्सन नै नभई सेवा छाड्नेको संख्या निकै ठूलो रहेको पाइएको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार अघिल्लो आर्थिक वर्षमा मात्रै 1632 जनाले पेन्सन नभई बीचमै सेवा छाडेका थिए। विशेष गरी तल्लो तहका सैनिकले पेन्सन सम्बन्धी माग सम्बोधन नभएको, बढ्दो बजार मूल्यका कारण परिवार पाल्न धौधौ भएको र विकल्पका रूपमा वैदेशिक रोजगारीका लागि काम गर्न जाने सिलसिलामा बीचमै सेवा छाड्ने गरेका हुन्। आर्थिक वर्ष 2076-77 मा 867 जना राजीनामा दिई उपदानमा बाहिरेका थिए भने 765 जनाले भगौडाका रूपमा सैनिक सेवा छोडेको तथ्याङ्क छ। सेवामा 16 वर्षसम्म सेवा गरेका जनशक्ति पनि पेन्सन नभई सेवा छाडिरहेको आँकडा देखिन्छ। विक्रमसम्म 2060 सम्म सिपाहीदेखि हवलदारसम्मका लागि 16 वर्षे सैनिक सेवा गरेपछि पेन्सन हुने व्यवस्था थियो। पेन्सनको अवधि 20 वर्ष पुर्याएपछि उपदानमा जाने र भगौडाको संख्या उल्लेखनीय रूपमा बढेकाले सकल दर्जालाई टिकाइ राख्न र जनशक्तिको व्यवस्थापन गर्न जङ्गी अड्डालाई समस्या भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको 4 वर्ष कार्यकाल आज आइतबार सकिँदैछ।
2073 सालको भदौ 29 गते नियुक्ति भएका घिसिङको कार्यकाल आज राति 12 बजेदेखि सकिन लागेको हो। आफ्नो 4 वर्षे कार्यकालमा निकै प्रशंसायोग्य काम गरेका कुलमान घिसिङलाई अर्को कार्यकाल पनि प्राधिकरणको नेतृत्व दिन सरकारमाथि जनदबाव बढेको छ। तर मन्त्री परिषदको बैठक सोमबार भोलि मात्रै बस्ने भएकाले कुलमान आज बिदा हुने पक्का भएको हो। यद्यपि प्रधानमन्त्री ओलीले चाहेमा सरकारले कुलमानलाई फेरि पनि प्राधिकरणको नेतृत्व दिन सक्छ। तर ओलीले घिसिङलाई नियुक्ति गर्न नचाहेको ऊर्जा मन्त्रालय स्रोतले बताएको छ। नेकपाका अध्यक्ष प्रचण्ड कुलमानलाई नै लैजानुपर्छ भन्नेमा भए तापनि प्रधानमन्त्री ओलीले त्यसमा रुचि नदेखाएको ऊर्जा मन्त्रालय स्रोतले जनाएको छ। दैनिक 18 घण्टाको लोडसेडिङ घटाएको, पुराना र रुग्ण आयोजना सम्पन्न गर्दै लगेको, घाटामा रहेको प्राधिकरणलाई 4 वर्षमै 11 अर्ब रुपैयाँ भन्दा बढी नाफामा लगेको लगायतका सफलताका कारण सर्वसाधारणले प्राधिकरणमा फेरि पनि घिसिङलाई नै दोहोर्याउन माग गरेका छन्। 2051 सालमा 7औं तहको इन्जिनियरबाट प्राधिकरणमा प्रवेश गरेका घिसिङलाई तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले चिलिमे जलविद्युत आयोजनाको प्रमुखबाट हटाएर विद्युत प्राधिकरणमा कामविहीन अवस्थामा राखेकी समेत थिइन्। तर पछि तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पहलमा सरकारले घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा नियुक्ति गरेको थियो। सिन्धुपाल्चोकको 12 विशेष 7 घुमथाङमा पहिरो जाँदा पुरिएका 9 जनाको शव भेटिएको छ। इलाका प्रहरी कार्यालय 12 विषयका प्रहरी निरीक्षक नवराज नेउपानेले मृतक सबैको शनाखत भएको जानकारी दिएका हुन्। उनका अनुसार पहिरोमा ज्यान गुमाउनेमा नागपुजे गाउँका 63 वर्षीय भक्तिमाया श्रेष्ठ, 98 वर्षीय ट्याक्से शेर्पा, 42 वर्षीय ज्ञानीमाया प्रधान, भिरखर्क बिक्टोलका 23 वर्षीय जुनु विक, 24 वर्षीय सुकुलाल विक, 8 वर्षीय सन्देश विक तथा नेवार टोलका 60 वर्षीय सर्किनी नेवार, 65 वर्षीय धनलाल नेवार र 42 वर्षीय हरिमाया श्रेष्ठ रहेका छन्। क्षतिको विवरण संकलन भइरहेको छ। पहिरामा 22 जना अझै बेपत्ता छन्। वीरखर्क पहिरोमा बेपत्ता मध्ये 5 जनाको जीवित नै उद्धार गरिएको छ। पुरिएको अवस्थामा फेला परेका उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको छ। रगतमा रहेको भिटामिन डी को तहका आधारमा स्वास्थ्यको भविष्यवाणी गर्न सकिने एक अध्ययनले देखाएको छ। अध्ययनकर्ताले भिटामिन डी को आधारमा कुनै पनि प्राणीको मृत्युको पूर्वानुमान गर्न सकिने समेत दावी गरेका छन्। स्वास्थ्यमा आउने भावी चुनौतीलाई पनि भिटामिन डी को अध्ययनबाट थाहा पाउन सकिने अध्ययनकर्ताहरूको भनाइरहेको छ। भिटामिन डी को अध्ययनले कुनै पनि व्यक्तिको स्वास्थ्य अवस्थाका बारेमा थप अध्ययन अनुसन्धान गर्न र विवरणहरू पत्ता लगाउन पनि सघाउने अध्ययनकर्ताहरूको भनाइरहेको छ। बेल्जियमको युनिभर्सिटी हस्पिटल लेउभेनका डाक्टर लिन एन्टोनियोको टोलीले भिटामिन डी र स्वास्थ्यको पूर्वानुमानका बारेमा अध्ययन गरेको हो। अध्ययनमा 40 देखि 79 वर्षसम्ममा मानिसलाई समावेश गरिएको थियो। उनीहरूमाथि सन् 2003 देखि 2005 सम्म अध्ययन गरिएको थियो। अध्ययनमा 1970 जना संलग्न भएका थिए। सुनको भाव मंगलबार एकै दिन तोलामा 2000 रुपैयाँले घटेको छ। सुन मंगलबार तोलाको 75,500 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सुनको भाव सोमबार तोलामा 500 रुपैयाँले बढेर तोलाको 77,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी तोलामा 80 रुपैयाँ घटेर 710 रुपैयाँ पुगेको महासंघले जनाएको छ। अफगानिस्तानी सरकार र विद्रोही तालिबान समूहबीच कतारमा पहिलो शान्ति वार्ता सुरु भएको छ। वार्ता प्रक्रिया सुरु भएकाले मानवीय युद्धविराम गर्न अफगान सरकारले तालिबानलाई आग्रह गरेको छ। सरकारी वार्ता टोलीको प्रतिनिधित्व गरिरहेका अब्दुल्लाले युद्धबाट कसैको जित हासिल नहुनेमा जोड दिएका छन्। वार्तामा बसेको तालिबानले अफगानिस्तानमा इस्लामिक कानून लागू हुनुपर्ने माग राखेको छ। लामो समयसम्म अफगानिस्तानमा तालिबानसँग युद्ध लडेको अमेरिकाले दुवै पक्षलाई शान्ति प्रक्रियाका लागि प्रोत्साहित गरेको बीबीसीमा उल्लेख गरिएको छ। विश्वले नै अफगान सरकार र तालिबान बीच सम्झौता चाहेको अमेरिकी पक्षले बताएको छ। तालिबान र अफगान सरकार एवं अन्य राष्ट्रबीच अफगानिस्तानमा 40 वर्षदेखि लडाईँ भइरहेको छ। यो युद्धमा 10,000 मानिसले ज्यान गुमाइसकेका छन्। तत्कालीन सोभियत संघ रुस विरुद्ध अमेरिकाले नै अफगानिस्तानमा अल कायदा समर्थित
तालिबानलाई सहयोग गरेको थियो। त्यहाँबाट रुस पछि हटेपछि तालिबानले सत्ता हातमा लिएको थियो, तर पछि अमेरिका र तालिबान बीच नै युद्ध सुरु भएको थियो। ट्विन टावरमा आक्रमण भएको 20 वर्षपछि सेप्टेम्बर 12 तारिकका दिन कतारमा तालिबान र अफगान सरकार बीच वार्ता सुरु भएको हो। तालिबान र अफगानिस्तान सरकारका प्रतिनिधि बीच भएको यो पहिलो वार्ता हो। अफगानिस्तानीको चरमपन्थी संगठन तालिबानले सरकारसँग वार्ता गर्न लामो समयसम्म आनाकानी गरिरहेको थियो। यो संगठनले अफगान सरकारलाई कमजोर र अमेरिकी कठपुतली रहेको बताउँदै आएको थियो। अहिले पनि अफगानिस्तानमा संघर्ष जारी छ। फेब्रुअरी महिना यता मात्रै 12,000 मानिसको ज्यान गएको अफगान सरकारले जनाएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले सुखद सुरुवात गरेको छ। गैराती भएको सिजनको पहिलो खेलमा लिड्स युनाइटेडलाई 4-3 गोल अन्तरले पराजित गर्दै साबिक विजेता लिभरपुलले सुखद सुरुवात गरेको हो। एनफिल्डमा लिभरपुललाई जित दिलाउन मोहम्मद सलाहले ह्याट्रिक गरेका थिए भने त्यस्तै भिर्गिल भान डाइकले 1 गोल गरे। लिड्सका ज्याक ह्यारिसन, प्याट्रिक बामफोर्ड र माटेओ क्लिसले 1-1 गोल फर्काएका थिए। गैराती नै भएको अर्को खेलमा आर्सेनलले विजयी सुरुवात गरेको छ। उसले फुलहामलाई 3-0 गोलले पराजित गरेको हो। अन्य खेलहरूमा क्रिस्टल प्यालेसले साउथह्याम्पटनलाई 1-0 र न्यूक्यासलले वेस्ट ह्यामलाई 2-0 ले पराजित गरेको छ। नेपाल विशेषको विशेष प्रस्तुति खबर विशेष आजलाई यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्कार।